हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। र सबैजना खुसी हुनुहुन्छ, मोटिभेट हुनुहुन्छ पक्कै पनि। र म आज फेरि एउटा नयाँ मोटिभेट लाइफ लेसन लिएर आइसकेको छु। यो चाहिँ हाम्रै नेपालको बिना chaudhari, सबैभन्दा नेपालको धनी बिलिनियर होइन, उहाँको इन्टरभ्यूहरू, उहाँको केस स्टडीहरू हरेक वर्ष मैले सिकेर अथवा हेरेर अनि त्यसपछि एकदम महत्त्वपूर्ण 5वटा पोइन्ट चाहिँ लिएर आएको छु। उहाँले दिनुभएको टिप्स र तपाईँहरूलाई पनि एकदम काम लाग्न सक्छ। सक्सेसको बाटोमा हिँड्ने हुनुहुन्छ, कुन कामहरू कर भइरहेको छ, म के गरी गरौँ होइन, मसँग यो साधनहरू छैन, यो कुराहरूले छैन भन्नेहरूको लागि एकदमै मोटिभेसन हुनसक्छ। र एकदम फुल भिडियो हेरेर सपोर्ट गरिदिनु, भिडियो पुरै हेर्नु पनि र त्यो कुराहरूलाई मनन पनि गर्नु। कि म पनि पहिला त धेरै मोटिभेसन भिडियोहरू हेर्थेँ, तर मननहरू गर्थिनँ, कि लागुहरू गर्ने कोसिस गर्थिनँ, आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्ने कोसिस गर्थिनँ। म केमा चुकिरहेको छु त्यो कुराहरू मैले महसुस गर्ने कोसिस गर्थिनँ। कि तपाईँ जबसम्म महसुस गर्नुहुन्न, जो आएर तपाईँलाई मोटिभेट गराए पनि, जो भए पनि मोटिभेट हुँदैन। क्या फर्स्ट टिप्स है, फर्स्ट टिप्स चाहिँ अबको यो जेनेरेसनमा चाहिँ अरू बुवा आमाले गरेको जस्तै कामहरू त्यही बिजनेस चलाउँछु भनेर हुँदैन। आइडियाले छ अहिले नेटवर्क होइन, नेटवर्क टुलहरू आइसकेको छ, डिजिटल मार्केटिङ हरेक चिजहरू आइसकेको छ। अब त्यो पुरानो हुनु चल्दैन, अपडेट हुनुपर्छ र अब त आइडियाले चल्छ होइन। जति मिहिनेत गरे पनि तपाईँसँग एकदम ग्रेट आइडिया छ भने तपाईँले पछाडि लान सक्नुहुन्छ। त्यो मिहिनेतले भन्दा त्यो आइडियाले जित्छ भनेर कि तपाईँसँग पैसा हुनु जरुरी छैन, तपाईँसँग एकदम राम्रो आइडिया हुनु जरुरी छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने त्यो शक्ति हुन जरुरी छ भनेर बताउनुभएको थियो। र इक्जाम्पल पनि दिनुभएको थियो बाइबलको। बाइबल बनाउने मान्छे चाहिँ फाउन्डर चाहिँ होइन, एउटा बेकरी सपमा काम गर्नुहुन्थ्यो अरे कि। अनि त्यस पछाडि उहाँको इच्छा चाहिँ केही ठुलो गर्ने होइन, केही ठुलो गर्ने। र अनि त्यस पछाडि खालि कम्प्युटरमा गरिराख्नुहुन्थ्यो अरे। त्यो पछि बाइबल एप बनाएपछि उहाँले एकदम ठुलो पैसामा, धेरै पैसामा बेच्नुभयो। र उहाँले गर्नुभयो कि मलाई अब फेरि धेरै फाइनेन्सियल प्रब्लमहरू आउँदै आएन कि होइन। फाइनेन्सियल प्रब्लमहरू, फाइनेन्सियल फ्रिडम हुन चाहनेहरूलाई चाहिँ त्यस्तोहरू चाहिँ त्यही भएर आइडियामा फोकस गर्नु, लर्निङमा फोकस गर्नु, सिक्ने कुराहरू तपाईँले जे गर्नुभएको छ त्यो कुरामा पनि अझै बेस्ट तरिकाले गर्न सक्नको लागि चाहिँ अझै सिक्नु, लर्निङ गर्नु भनेर सिकाउनु भएको थियो। र एकदम मन परेको पोइन्ट है। सेकेन्ड पोइन्ट है, अरूलाई ब्लेम नगर्नु है। र हामी नेपालीहरूको बानी के हुन्छ भने नेपालमा स्कोपै छैन, अहिले त झन् धेरै भएको छ होइन। युथहरू कति धेरै जानुभएको छ बाहिर, अस्ट्रेलिया, खालि अस्ट्रेलिया, युएसए होइन, जापान, कोरिया, राम्रो देश हेर्न पाएदेखि हाम्रो फ्युचर बन्थ्यो भन्ने सोचहरू हुन्छ। र सरकारलाई कतिले चाहिँ फेरि यहाँ बसेर नेपालमा बसिरहनु चाहिँ दोष लगाइरहनु भएको हुन्छ कि केही पनि गरिदिनु भएन, त्यही भएर सबैजना जानुभयो। अनि नेपालमा स्कोपै छैन, नेपालमा हुनै छैन, जहाँ धेरै नेपालमा छ तपाईँले खोज्न जानुपर्छ, कसैले पनि गर्नुपर्छ होइन। तपाईँ स्टार्ट गरिदिनुहोस्, तपाईँ ट्रेन भन्नुहोस्। र दोस्रो पनि नानीहरू गऱ्यौँ भने सानसानो कुरामा गर्ने, त्योहरू गर्ने, आइडिया खोज्न, त्योहरू खोज्नतिर लाग्ने हो। त्यो अरूलाई दोष लगाउने, उसले गर्दा गर्न सकिनँ भनेर दोष लगाउनेतिर नलाग्ने भनेर बताउनु पऱ्यो। यो पनि एकदम मन परेको, किनभने जब तपाईँले अरूलाई दोष लगाउनुहुन्छ तपाईँसँग त्यो गर्ने शक्ति त्यो पुरै घटेर जान्छ कि। त्यही भएर बरु आफूले दोष लगाउनु, मैले किन गरिनँ, मैले गर्न सक्छु, म गर्छु अब भनेर आफूले लगाएपछि चाहिँ झन् अझै तपाईँको कामहरू बढ्दै जान्छ, तपाईँलाई शक्तिको सामना अझै आउँछ कि मैले गर्दा रहेछ त, मै राम्रो बनाउँछु, मै गर्छु भनेर अगाडि बढ। र थर्ड पोइन्ट है, भनिन्छ नि पैसा नै सबै थोक हो, र पैसाले सबै कुरा किन्न सकिँदैन र पैसाले सबै कुरा गर्न सकिँदैन। त्यसले धेरै कुराहरू किन्न सकिन्छ तर सबै कुरा गर्न सकिँदैन। एकदम पावरफुल छ, सक्नुहुन्न बताउनु भएको थियो। हो जस्तो पनि लाग्यो कि, किनभने उहाँले पनि बताउनु भएको थियो केही रकमसम्म त हो चाहिन्छ, त्यो नभइकन धेरै कुराहरू अड्किन्छ। तर केही समयसम्म, केही समय तपाईँले कमाइसकेपछि, केही रकमहरू तपाईँसँग भइसकेपछि त्यसले मात्र काम गर्दैन। त्यसपछि तपाईँको नलेज, तपाईँको आइडिया, तपाईँको त्यो कामप्रतिको
गरेको त्यो होइन, त्यो कुराहरूले धेरै फरक पार्छ कि है। त्यही भएर पैसा कमाउन त कमाउन सँगसँगै लर्निङहरू पनि गर्ने, आइडियाहरू पनि गर्ने, क्रिएटिभ हुने कोसिस गर्ने होइन, त्यो कुराहरू भयो भने अनि बल्ल अगाडि बढ्न सकिन्छ। मसँग पैसा भयो भने चाहिँ म अगाडि बढ्छु भनेर पैसामा मात्र भर चाहिँ कोही पनि नगर्नु। र फोर्थ पोइन्ट है, काम जे पनि काम गर्नुहुन्छ त्यसलाई एकदम इन्जोय गरेर खुसी भएर आनन्दित भएर गर्नु होइन। त्यो भयो भने तपाईँलाई कामबाट खुसी पनि आउँछ र तपाईँको काममा अझै हुँदै जान्छ कि डिस्ट्र्याक्सन हुने, अरू कुराहरूमा ध्यान जाने त्यो कुराहरू हुँदैन कि। जस्तो कि काममा मात्रै फोकस हुन्छ, किनभने तपाईँको काम मन परेको छ, तपाईँको त्यो भित्रै इन्जोय गरेर त्यो काम गरिरहनु भएको छ भने त्यो काममा सफलता गर्न छिट्टो मिल्छ, धेरै एचिभ गर्न सक्नुहुन्छ। त्यही भएर कि मन परेको काम गर्नु कि गरेको कामलाई मन पराउनु भनिन्छ नि होइन। त्यही भएर गरेको कामलाई अब तपाईँसँग अरू कुराहरू केही पनि छैन, म त्यही काम गर्छु भनिरहेको छ भने अब त्यसमै इन्जोयमेन्ट खोज्नुहोस्। त्यही कामलाई कसरी मैले रमाइलो तरिका साथ कसरी अझै राम्रोसँग गर्न सक्छु भन्ने कुराहरू खोज्नुभयो भने तपाईँ सक्सेस पाउनुहुन्छ है। र फिफ्थ पोइन्ट एउटा कुरा बताउनु भएको थियो होइन, जसले केही गरेको हुन्छ, जसको नाम हुन्छ, जसले केही एचिभमेन्ट गरेको हुन्छ त्यसको नै कुरा हुन्छ है। त्यही भएर कसैले तपाईँ अलिकति थोरै माथि पुगेको बेलामा कसैले केही भन्नुभयो भने, कसैले केही कुराहरू सुनाइहाल्नु भयो भने पनि त्यो कुरालाई राम्रो वेले लिन सकेर अगाडि बढ्न सक्नुभयो भने ठिक छ, नत्र भने त्यो कुरालाई टाढै राखिदिने, त्यो कुरालाई अस्ति नगर्ने र आफू अगाडि बढ्ने, तर सही तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। किनभने कतिपय समयमा त राम्रो सल्युसनहरू पनि आएको हुन्छ। अब कोही त अब तपाईँलाई देखेर जेलस भएर पनि बताउनु भएको हुन्छ, तर कोहीले त अझै राम्रो गरोस्, अझै बेटर होस् भनेर दिएको हुन्छ। तर त्यो कुन लिने र कुन नलिने भन्ने कुरामा चाहिँ भर पर्छ कि है, राम्रो कुरा चाहिँ लिने कि है। थ्याङ्क यू एभ्रिवान, किप सपोर्टिङ मी, बाई बाई एभ्रिवान, ह्याभ अ नाइस डे।